लोग्ने मान्छेको तपाईँको भूमिका बारे भनिदिनु न। लोग्ने मान्छे भन्दा बित्तिकै समाजको दुईवटा पाटा, लोग्ने मान्छे र आइमाई मान्छे, र जुन एउटा घरमा श्रीमतीको भूमिका गरेको छु मैले। हाम्रो सोसाइटीमा कस्तो छ भने अझै पनि के लोग्ने मान्छे शासक र स्वास्नी मान्छे शासित हो भन्ने चाहिँ होइन, त्यो कुराहरू चाहिँ हुनु हुँदैन। अब चाहिँ डेभलप हुनुपर्छ, चेन्ज हुनुपर्छ, र सधैँभरि दबिएर बस्नु हुँदैन। बिहा भइसकेपछि लोग्ने मान्छे फ्रिडम भएर हिँड्छ भने घरमा आउँदा बित्तिकै एउटा वाइफसँग गरेका गल्तीहरूलाई सरी भन्दा बित्तिकै वाइफले त्यो माफी दिएर हस्बेन्डलाई स्वीकार्नुभन्दा पनि एउटा लेसन चाहिँ सिकाउनुपर्छ भन्ने खालको भूमिका छ मेरो। दिलीप रायमाझीसँगको पेयरिङ कस्तो भएको छ चलचित्रमा बताइदिनु न। दिलीप रायसँग पहिला पनि मैले चलचित्र गरिसकेकी थिएँ पेयरको रूपमै। पहिला जस्तै दाईको फिल्महरू हेरेकी थिएँ म, एकदमै फ्यान थिएँ दर्पण छाया भन्ने त्यो फिल्महरूबाट, र कहिले पनि अब एकदमै राम्रो अभिनय गर्ने, एकदमै राम्रो डान्स गर्ने, र अहिले काम गर्दाखेरि पहिला पनि गरिसकेको थिएँ तर अहिले काम गर्दाखेरि अझै हुन्छ नि रमाइलोसँगै काम गऱ्यौँ हामीले, धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछ आफूभन्दा सिनियरसँग काम गर्दाखेरि, त्यो भयो। जस्तो लय सङ्ग्रहलाई अघि पनि धेरैजनाले सिनियर भनेको सुनियो, हजुर यसरी सिनियर भनिरहँदा काम गर्दा डर लाग्यो कि लागेन, र चलचित्रमा काम गर्दा त्यसको केही गाह्रो साह्रो अप्ठ्यारो भयो कि भएन? 10 वर्षको अवधिमा काम गरेको अवधिमा चाहिँ त्यो डर भन्ने कुरा चाहिँ अहिले भागिसकेको रहेछ। हुन त मलाई कस्तो लाग्छ भने कुनै पनि काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि अलिअलि डर चाहिँ हुन्छ सुरुमा, चाहिँ कसरी गर्ने होला के होला भने, तर जब स्पोर्टमा गइन्छ, जब काम गर्ने सबै माहौलमा घुलमिल भइन्छ, त्यसपछि डर भन्ने कुरा कहाँ भाग्छ म क्यारेक्टरमा घुसिहाल्छु। र लय दाईसँग काम गर्दाखेरि एउटा पहिला मैले सुन्ने गर्थेँ डाइरेक्टरहरूले एकदमै कलाकारलाई गाली गर्छ अरे, काम गर्न जानेन भने त्यस्तो गाली खाने पहिला हुन्थ्यो अरे भन्ने सुन्थेँ, तर पछिल्लो समयमा त्यस्तो काहीँ पनि देखिनँ मैले, एकदम घुलमिल भएर। मलाई लाग्छ लय दाई जस्तो एकदमै काम गर्दाखेरि एकदमै सजिलो, एकदम फ्यामिलियर, कतै पनि कलाकारलाई हुन्छ नि कहीँबाट पनि प्रेसर नदिने, एकदमै सजिलो भयो। र अन्त्यमा तपाईँलाई हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ चलचित्रको बारेमा? एकदमै बिल्कुलै नयाँ भूमिकामा आउँदैछु भनेर चाहिँ भन्दिनँ मैले होइन, तर केही समयको ग्याप पछि चाहिँ मेरो चलचित्र आउँदैछ, पक्कै पनि यहाँहरूले सपोर्ट गर्नुहुनेछ। आजसम्म यहाँहरूकै सपोर्टबाट म आज यहाँ नन्दिता केसी पाएको, डेफिनेटली भोलि बिहान यसलाई कन्टिन्युटी दिनको लागि चाहिँ यहाँहरूको सपोर्ट अझै पाउनेछु भन्ने आशा राख्दछु।